हेलो स्टुडेन्ट, एजुकेसन टेलिभिजनमा फेरि पनि तपाईहरुलाई स्वागत छ। यो भन्दा पहिलाको लेक्चरमा हामी प्रोब्लेमहरुको बारेमा, मेन्सुरेसनको प्लेन सर्फेसको प्रोब्लेमहरुको बारेमा डिस्कस गरेका थिए र केही प्रोब्लेमहरु बाँकी पनि छ। त्यो प्रोब्लेमहरुको बारेमा आज चाहिँ हामी डिस्कस गर्छौं। यो मेन्सुरेसन भन्ने च्याप्टर तपाई डेली लाइफसँग रिलेट गरेर हेर्नुस्। आफूले जस्तै ट्रायंगुलर शेप आयो भने ट्रायंगुलर शेप पनि हामी हेर्न पाउँछौं, रेक्ट्याङ्गुलर शेप आयो भने डेली लाइफमा रेक्ट्याङ्गुलर शेप पनि हेर्न पाउँछौं। भिजुअलाइज गर्नुस्। भिजुअलाइज गर्दाखेरि सजिलो हुन्छ बुझ्न। भिजुअलाइज गर्नुभयो भने प्रब्लम आउँदैन। जियोमेट्री होस्, मेन्सुरेसन होस्, जुनसुकै च्याप्टर होस्, भिजुअलाइज गर्नुस्। अब चाहिँ जुन प्रब्लमहरु बाँकी छ हामीसँग, त्यो प्रब्लमहरुको बारेमा आज हामी डिस्कस गर्छौं। अब प्रब्लम नम्बर 5 देखि हाम्रो बाँकी थियो। फर्स्टमा चाहिँ म्याथ चाहिँ राम्ररी बुझ्नको लागि, राम्ररी बनाउनको लागि केही कुराहरुलाई फ्लो गर्नुपर्छ। अब हेर्नुस् त, डाइरेक्ट हामी विदाउट प्रब्लमलाई हेरेर सोल्भ त गर्न सक्दैनौं। पहिला चाहिँ प्रब्लम एनालाइज गर्नु पर्यो। अब यहाँ हेर्नुस् त, इफ द एरिया अफ एन इक्विलेटरल ट्रायंगल इज 25√3 फाइन्ड द लेन्थ अफ इच साइड। अब यहाँ त युनिट छैन, 25√3 छ। युनिट जे राख्दा नि हुन्छ, मिटर स्क्वायर राख्न सक्नुहुन्छ, सीएम स्क्वायर राख्नुस्। यदि युनिट छैन भने आफूले कन्सिडर गरेर युनिट राख्नुस्। अब इक्विलेटरल ट्रायंगल आयो भनेपछि तपाईको माइन्डमा के हुनु पर्यो कि हैन, इक्विलेटरल ट्रायंगल भनेको त तीनवटै साइड इक्वल हुन्छ। इक्विलेटरल ट्रायंगल पहिला बनाउनुस्। इक्विलेटरल ट्रायंगलमा तीनवटै साइड इक्वल हुन्छ भनेपछि यो ए भयो भने यो पनि ए हुन्छ, यो पनि ए हुन्छ। अब यो सोल्भ गर्ने तरिका चाहिँ दुईवटा तरिकाले तपाई सोल्भ गर्न सक्नुहुन्छ। एउटा मेथड जुन हामीसँग छ, जुन एन्टिबायोटिक फर्मुला छ हामीसँग ट्रायंगलको, त्यो फर्मुला युज गरेर पनि तपाई सोल्भ गर्न सक्नुहुन्छ। त्यो फर्मुला युज गरे नि, र अस्ति नै हामी पहिलाको लेक्चरमा थ्योरी क्लास पढाउने बेलामै डिराइभ पनि फर्मुला हामी इक्विलेटरल ट्रायंगलसँग रिलेटेड एरिया निकाल्ने फर्मुला डिराइभ गरेका थिए। यदि तपाईहरुलाई थाहा छ भने फर्मुला चाहिँ मेमोराइज गर्नु होला, बुझ्नु होला। फर्मुला हामीसँग कति छ? √3/4 ए स्क्वायर छ कि छैन। यदि बाइ चान्स समस्या के आउँछ, अब 1 मिनेटको लागि तपाई मान्नुस् कि तपाई बिर्सिनु भएको छ यो फर्मुला। बिर्सिनु भएको छ भने त्यसको लागि पनि टेन्सन लिनु पर्दैन। अब हेर्नुस् त, जुन एन्टिबायोटिक फर्मुला हामीसँग के छ? √s s minus a s minus b s minus c। अब यो s भनेको त सेमी पेरिमिटर हो। सेमी पेरिमिटर भन्ने बित्तिकै अब हेर्नुस् त, तीनवटै साइडलाई जोड्नुस्। a प्लस a अपन 2 हुन्छ कि हुँदैन? (3a/2) सेमी पेरिमिटर भयो। अब चाहिँ अब त्यही भ्यालुलाई सब्स्टिट्युट गर्नुस्। यहाँ तपाई सब्स्टिट्युट गर्न सक्नुहुन्छ। अब हेर्नुस् त, यसको सट्टामा 3a/2 माइनस a, सिमिलरली 3a/2 माइनस a, 3a/2 माइनस a। अब सोल्भ गर्नुस् त। अब हेर्नुस्, यो पनि 3a/2 माइनस a, यो पनि 3a/2 माइनस a भनेपछि एउटालाई क्याल्कुलेट गर्नुस् र क्युब गर्दा पनि भयो। गर्न सक्नुहुन्छ तपाई क्युब। त्यसो भए 3a/2। अब हेर्नुस् त, एलसीएम लिँदाखेरि 2 चाहिँ हाम्रो एलसीएम आउँछ। 3a माइनस 2a, क्युब डाइरेक्ट गरिदिनुस्। 3a/2। अब यहाँ हेर्नुस् त, 3a बाट यदि 2a घटाउने हो भने a/2 हुन्छ कि हुँदैन? a/2 को क्युब भयो। अब तपाई यहाँ हेर्नुस् त, a/2 छ भनेपछि तपाई यसरी लेख्न सक्नुहुन्छ। 3 इज मल्टिप्लाइड बाई a/2 को 4 लेख्न सक्नुहुन्छ। अब हेर्नुस् त, 4 भनेको त बाहिर स्क्वायर बाहिर आउँछ कि आउँदैन? डाइरेक्ट तपाई अब स्क्वायरलाई बाहिर निकाल्न सक्नुहुन्छ। √3। अब यो तपाईको एउटा a²/4 बाहिर आयो भनेपछि डाइरेक्टली तपाई √3/4
ए स्क्वायर। अब हेर्नुहोस् त एन्टिबायोटिक फर्मुला युज गरेर फर्मुला बिर्से नि फर्मुला तपाईँ डिराइभ गर्न सक्नुहुन्छ। एन्टिबायोटिक फर्मुला युज गरेर पनि हामी फर्मुला डिराइभ गर्न सक्यो, अर्थात् तपाईँ यसरी पनि सोल्भ गर्न सक्नुहुन्छ। अब त बुझ्नुभयो होला कि हामी यसरी पनि सोल्भ गर्न सक्छौँ। अब चाहिँ डाइरेक्ट किन टाइम वेस्ट गर्ने बेकारमा, अब डाइरेक्ट फर्मुला युज गरिदिनुहोस्। फर्मुला युज गरेपछि पुग्यो, किन भन्दाखेरि हामीलाई साइड क्यालकुलेट गर्नुपर्ने, तपाईँ यो मेथडबाट पनि जान सक्नुहुन्छ। अब त्यसो भए म यो मेथड चाहिँ किन देखाएँ, ताकि तपाईँहरूलाई सजिलो होस्, डिफ्रेन्ट आइडिया चाहिँ माइन्डमा होस् र फर्मुला मेमोराइज, फर्मुला बिर्सिएको खण्डमा पनि तपाईँ बनाउन सक्नुहुन्छ। अब हेर्नुहोस् त, अब नेक्स्ट मेथडबाट ट्राई गरौँ डाइरेक्ट फर्मुला युज गरेर। अब हेर्नुहोस् त, अब बल्ल हामी प्रब्लमतिर आयो। प्रब्लम हेर्नुहोस् त, डाटा हामीसँग के गिभन छ, एरिया अफ ट्राइङ्गल। त्यसो भए म यहाँ के मानिरहेको छु, एरिया ए इज इक्वल टु 25√3। अब हेर्नुहोस् म मिटर स्क्वायर नै लिएँ। एरिया त हामीसँग छ, अब लेन्थ चाहियो कि चाहिएन, प्रब्लम हेर्नुभयो भने फाइन्ड द लेन्थ अफ इच साइड। अब प्रत्येक साइडको चाहिँ लेन्थ हामीलाई चाहियो भनेपछि अब के गर्नुहोस्, और यसरी तपाईँ गर्न सक्नुहुन्छ। फर्मुला हामीसँग के छ, √3/4 ए स्क्वायर। साइड चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, साइड ए इज इक्वल टु वाट लेख्दा पनि भयो, 25√3। अब हेर्नुहोस् त, यो √3 त क्यान्सल गर्न मिल्छ कि मिल्दैन, अभियसली क्यान्सल गर्न सक्नुहुन्छ, क्यान्सल गर्न यहाँ मिलिरहेछ। अब हेर्नुहोस् त, रिमेनिङ भनेको ए स्क्वायर/4 इज इक्वल टु 25। अब ए स्क्वायर 4 भनेको त डिभाइडमा छ, अर्को साइड लग्नुभयो भने मल्टिप्लाईमा जान्छ। त्यसो भए ए स्क्वायर इज इक्वल टु 25 × 4 इज इक्वल टु 100। अब हेर्नुहोस् त, ए स्क्वायर इज इक्वल टु, तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ, 10 को स्क्वायर हुन्छ, स्क्वायर स्क्वायर क्यान्सल। अब ए इज इक्वल टु 10 मिटर हुन्छ। अब हेर्नुहोस् त, प्रत्येक साइड त 10 नै हुन्छ। त्यसो भए किन भन्दाखेरि इक्विलेटरल ट्राइङ्गलमा त इक्वल साइड हुन्छ, द्याट्स वाइ इट इज नन एज इक्विलेटरल ट्राइङ्गल। अब इक्विलेटरल ट्राइङ्गलमा भएको प्रब्लम जुन हामीलाई सोधेको थियो, फाइन्ड द लेन्थ अफ इच साइड। अब हेर्नुहोस् त, तीनवटै साइड कति हुन्छ, 10 मिटर 10 मिटर 10 मिटर हुन्छ। अब चाहिँ हामी नेक्स्ट प्रब्लमतिर लागौँ र त्यहाँ पनि भिजुअलाइज गरौँ पहिला हामी। अब प्रब्लम नम्बर 6। अब हेर्नुहोस् त, अ रोम्बस सेप पिस अफ ल्यान्ड हैज डायगोनल्स 20 मिटर एन्ड 12 मिटर, फाइन्ड द एरिया अफ द ल्यान्ड। एउटा ल्यान्ड छ हामीसँग। अब भिजुअलाइज कसरी गर्ने, अब हेर्नुहोस् त, तपाईँ यसरी भिजुअलाइज गर्न सक्नुहुन्छ। पहिला चाहिँ फिगर बनाउनुहोस्। यो भनेको त रोम्बसमा मैले के भनेको थिएँ, रोम्बसको प्रोपर्टिज हुन्छ। यो एउटा फिल्ड भयो हाम्रो। अब हेर्नुहोस्, तपाईँ मान्न सक्नुहुन्छ, म डायगोनल D1 मानिरहेको छु, यो डायगोनल भनेको हाम्रो D2। रोम्बसको प्रोपर्टिज के हुन्छ, जुन हाम्रो डायगोनल छ, डायगोनलले राइट एङ्गलमा इन्टरसेक्ट गर्छ। डायगोनल चाहिँ इन्टरसेक्ट राइट एङ्गलमा हुन्छ, देयर बाई डिभाइडिङ द डायगोनल इन्टु इक्वल हाफ भनेपछि यो पार्ट र यो पार्ट इक्वल हुन्छ र यो पार्ट र यो पार्ट इक्वल हुन्छ। र रोम्बसको एउटा प्रब्लम हामीले डिस्कस गरेका थियौँ योभन्दा पहिला। अब हाफ फर्मुला त अब तपाईँले थाहा पाउनुभयो होला, हाफ डायगोनलको प्रोडक्ट। अब त्यो चाहिँ कहाँबाट आयो, त्यो पनि त्यहाँ डिराइभ गरेर देखाएको थिएँ मैले। यदि हेर्नु भएको छैन भने, कोही नयाँ हुनुहुन्छ भने तपाईँ युट्युबमा गएर सर्च गरेर एजुकेसन टेलिभिजन सर्च गरेर हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, त्यसो भए अब एउटा ल्यान्ड छ हामीसँग, त्यो ल्यान्ड भनेको ठ्याक्कै यही सेपमा छ, रोम्बस सेपमा छ भनेपछि अब तपाईलाई एरिया चाहिँ क्याल्कुलेट गर्न भनिएको छ। एरिया त तपाईँ इजिली क्याल्कुलेट गर्न सक्नुहुन्छ। अब हुनसक्छ काइट त सुन्नुभयो होला तपाईँहरू, काइटमा पनि सोध्न सक्छ यस्तो प्रब्लम। काइटमा पनि त्यही फर्मुला युज गर्नुहोस्, हाफ प्रोडक्ट अफ डायगोनल। अब हेर्नुहोस् त, हामीसँग पहिला डाटा जुन छ त्यो डाटालाई चाहिँ पहिला कपी गरौँ। डायगोनल्स D1 इज इक्वल टु 20 मिटर
d2 इज इक्वल टू 12 मिटर। नाउ वी नो, अब हामीसँग फर्मुला त छ एरिया अफ ल्यान्ड इज इक्वल टू हाफ प्रोडक्ट अफ डायगोनल। अब हेर्नुस् त डायगोनल पनि त हामीसँग नोन छ, त्यसो भए अब त्यो भ्यालु चाहिँ यहाँ राख्नु 20 मिटर इन्टु 12 मिटर, 2 1 जा 2, 2 10 जा 20, त्यसो भए 10 मिटर इन्टु 12 मिटर 120 मिटर स्क्वायर चाहिँ हाम्रो ल्यान्डको एरिया आयो। हेर्नुस् त कति सजिलो छ, तर भिजुअलाइज गर्न जान्नु पर्यो। भिजुअलाइज गर्नुस् ताकि सजिलो हुन्छ। अब चाहिँ नेक्स्ट प्रब्लमतिर लागौँ र यस्तै यस्तै प्रब्लम रियल फिल्डमा पनि हुन्छ। रियल फिल्डमा पनि यही कुराहरूलाई इम्प्लिमेन्ट गर्नुपर्छ। अब हेर्नुस् त नेक्स्ट प्रब्लमतिर लागौँ। ल अब चाहिँ यो इन्ट्रेस्टिङ प्रब्लम हो। अब म एक्जाम्पलको थ्रु तपाईहरुलाई सम्झाइरहेको छु। अम्ब्रेला त हेर्नुभयो होला, अब पानी परिरहेको हुन्छ, जति बेला पानी परिरहेको हुन्छ अम्ब्रेला नै हाम्रो सहायता हुन्छ। भनेपछि अम्ब्रेलाको थ्रु नै हामी बाहिर निस्किन्छौँ, किन भन्दाखेरि पानीलाई छेक्छ र हामीलाई जोगाउँछ पानीबाट। अब अम्ब्रेलाकै कुरा, अब अम्ब्रेला यदि हेर्नु भएको छ भने अब अम्ब्रेलामा विचार गर्नु होला। धेरै जसो अम्ब्रेला जुन पार्टमा डिभाइड भएको हुन्छ कि हुँदैन, डिभाइड त पार्टमा हुन्छ। अब ट्रायंगुलर शेपमा पनि हुन्छ। अब सेम टु सेम प्रब्लम, जस्तै अम्ब्रेला, अब प्रब्लममा चाहिँ अम्ब्रेला आएको कारणले गर्दा अलिकति चाहिँ म ब्रिफमा जान खोजेँ। अब हेर्नुस् त, एन्ड पहिला प्रब्लमलाई रिड गर्नुस्, पढ्नुस् मजाले, पहिला प्रब्लम बुझ्नुस्, त्यसपछि अब के गर्नुपर्ने हेर्नुस्। 2-3 वटा स्टेप तपाईले फलो गर्नुपर्छ। यदि राम्रो म्याथमेटिशियन बन्नु छ भने, म्याथ स्ट्रङ गर्नु छ भने फर्स्ट चाहिँ के गर्नुस्, जजमेन्ट। फर्स्ट जजमेन्ट, सेकेन्ड के गर्नुस्, प्लानिङ। फर्स्ट जजमेन्ट, सेकेन्ड प्लानिङ, थर्ड इम्प्लिमेन्टेसन। बुझ्नु भएको छैन होला सायद, फेरि म तपाईलाई नर्मल भाषामा भनिरहेको छु। फर्स्टमा चाहिँ प्रब्लम हेर्नुस् र प्लान गर्नुस् त्यो अनुसार। अब प्लान गरेर प्रब्लम जज गर्नुस्। पहिला जजमेन्ट भनेको पहिला जज गर्नुस् प्रब्लम कुन टाइप्सको प्रब्लम छ, यो प्रब्लम बनाउनको लागि के चाहियो त्यो चाहिँ प्लानिङ फेजमा गर्नुस्। 3 वटा फेज मैले भने, एउटा जजमेन्टल फेज, एउटा प्लानिङ फेज र जुन लास्ट फेज छ हाम्रो त्यो भनेको इम्प्लिमेन्टेसन फेज। जजमेन्टल फेजमा चाहिँ के गर्नुस्, प्रब्लमलाई जज गर्नुस् कुन टाइप्सको प्रब्लम हो यो। त्यसपछि सेकेन्ड फेजमा इन्ट्री गर्नुस्, प्लानिङ फेज। प्लान गर्नुस् त्यो अनुसार कि अब यो प्रब्लमलाई कसरी सोल्भ गर्न सकिन्छ। थर्ड फेज भनेको इम्पोर्टेन्ट फेज हो, जुन तपाईले प्लानिङ फेजमा जुन प्लान बनाउनु भएको छ कि यसरी सोल्भ गर्ने, इम्प्लिमेन्ट गर्नुस्। इम्प्लिमेन्ट भन्नाले त्यही कुरालाई अब सोलुसन क्याल्कुलेट गर्नुस्, त्यही कुरा एप्लाई गरेर। यदि 3 वटा फेज तपाईँ फलो गर्ने हो भने तपाईँ चाहिँ राम्रो म्याथमेटिशियन बन्न सक्नुहुन्छ। म्याथ चाहिँ तपाईँको स्ट्रङ हुन्छ। जजमेन्टल, प्लानिङ एन्ड इम्प्लिमेन्टेसन। अब त्यही फर्स्टमा के गर्नु पर्यो, जजमेन्टल फेजमा छौँ हामी, पहिला जज गर्ने प्रब्लम। एन्ड अम्ब्रेला इज मेड अप अफ 6 आइसोलियस ट्रायंगुलर पीसेज अफ क्लथ। द मेजरमेन्ट अफ बेस अफ इच ट्रायंगुलर पीसेज इज 28 cm एन्ड 2 equal sides are 50 cm each. If the rate of cost of the cloth is Rs 0.50, find the cost of the, यहाँ चाहिँ अफ हुन्छ, find the cost of the cloths required to make the umbrella। हेर्नुस् त अब जजमेन्टल फेज चाहिँ हाम्रो सक्यो। जजमेन्टल फेजमा हामीले के पायो कि यो त एउटा अम्ब्रेला रहेछ, जुन अम्ब्रेला चाहिँ 6 वटा ट्रायंगुलर पीसेज भएको क्लोथले बनेको रहेछ। अब आइसोलियस ट्रायंगल हो। अब त्यसमा चाहिँ हामीले के गर्यौं, के हेर्यौं कि आइसोलियस ट्रायंगल भन्ने बित्तिकै माइन्डमा के आउँछ, अब प्लानिङ फेजमा इन्टर गर्यौं हामी। प्लानिङ फेजमा आइसोलियस ट्रायंगल छ। अब आइसोलियस ट्रायंगल आउने बित्तिकै अब के हुनु पर्यो, अब त्यहाँ दुईटा साइड इक्वल होला। त्यसपछि जजमेन्टल फेज, प्लानिङ फेजमा अब कोस्ट पनि दिएको रहेछ। यो जुन कोस्ट तपाईँ यहाँ
देखिराख्नु भएको छ। यो भनेको पर सिएम स्क्वायर हो, सिएममा छ। पर सिएम स्क्वायर चाहिँ क्लोथ किन्नको लागि 0.50 पर्छ। पहिला चाहिँ प्लानिङ फेजमै छौँ अहिले हामी। अब के गर्नु पर्यो, 6 वटा आइसोलेस ट्रायङ्गलले यदि अम्ब्रेला बनेको छ भने पहिला एरिया क्यालकुलेट गर्नु पर्यो। एरिया क्यालकुलेट गरेर म के गर्छु, डाइरेक्ट यो कोस्टले मल्टिप्लाई गरिदिन्छु। अब प्लानिङ फेजमै छौँ अहिले हामी। 6 वटा आइसोलेस ट्रायङ्गल र सबको डाटा पनि सेम छ, 2वटा साइड सबको इक्वल छ भनेपछि एउटा आइसोलेस ट्रायङ्गलको एरिया निकाल्ने र 6ले के गर्ने, 6ले मल्टिप्लाई गरिदिने र फाइनली हामी कोस्ट कसरी निकाल्छौँ, यहाँ पर सिएम स्क्वायर दिइसकेको छ। रेट हाम्रो 0.50, लास्टमा यो रेट लिएर मल्टिप्लाई गर्ने निस्कियो। अब प्लानिङ फेज पनि हाम्रो सक्यो। अब चाहिँ हामी इम्प्लिमेन्टेसन फेजमा छौँ। अब त्यही कुरालाई इम्प्लिमेन्ट गर्नु। त्यसो भए स्टार्ट गर्नु पर्यो सोलुसन। पहिला डाटा कपी गर्नुस्। अब हेर्नुस् त, एउटा अम्ब्रेला छ, जुन अम्ब्रेला भनेको तपाईको 6 वटा आइसोलेस ट्रायङ्गुलर पिसेज अफ क्लोथले बनेको छ। अब हेर्नुस् त, अब डाटा त्यहाँबाट लेख्नुस्। पहिला आइसोलेस ट्रायङ्गल बनाइहाल्नुस् ताकि सजिलो हुन्छ। यो साइड इक्वल ए, यो भनेको हाम्रो बेस बी। यस्तै 6 वटा ट्रायङ्गुलर पिसेज अफ क्लोथले एउटा अम्ब्रेला बनेको छ यहाँ। अब हेर्नुस् त, डाटा तपाईँ लिनुस्, त्यहाँ डाटा लिन सक्नुहुन्छ। ए इज इक्वल टु 28 सिएम, बी इज इक्वल टु, यहाँ हेर्नुस् त, बी भनेको बेस अफ ट्रायङ्गल। बेस नै हाम्रो, बेस कति छ, बेस यहाँ हेर्नुभयो भने द मेजरमेन्ट अफ द बेस अफ इच ट्रायङ्गुलर पिसेज इज 28 भनेपछि बी कति छ यहाँ 28 सिएम। ए कति छ यहाँ हेर्न सक्नुहुन्छ, इक्वल साइड्स आर 50 सिएम इच। त्यसो भयो यो हाम्रो 50 सिएम। अब हेर्नुस् त, डाइरेक्ट एरिया क्यालकुलेट गर्नुस्। एरिया अफ क्लथ ए मानिरहेछु म। 6 वटा छ भने अब के गर्नु पर्यो, पहिला नै 6ले मल्टिप्लाई गरिदिनुस् र आइसोलेस ट्रायङ्गलको फर्मुला। अब आइसोलेस ट्रायङ्गलको फर्मुला सम्झिनु पर्यो हजुर यहाँ। अब हेर्नुस् त, 6 × 1/4 बी रुट अन्डर, फर्मुला चाहिँ हामीसँग कति हुन्छ, फर्मुला के छ हामीसँग, 4a स्क्वायर माइनस बी स्क्वायर। अब के गर्नुस्, डाटा राख्नुस्। अहिले हामी इम्प्लिमेन्टेसन फेजमा छौँ। बी भनेको 28 रुट अन्डर 4 × 50 स्क्वायर माइनस 28 स्क्वायर। अब हेर्नुस् त, अब क्यालकुलेसन मात्र गर्नु पर्यो। क्यालकुलेसन गर्नुस् डाइरेक्ट। क्यालकुलेटर छ भने क्यालकुलेटरमा क्यालकुलेट गर्नुस्, नत्र म्यानुअली पनि तपाईँ क्यालकुलेट गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुस् त, 7 4 जा 28, 6 × 7 × 4 × 2500 माइनस 28 को स्क्वायर गर्ने हो भने 784 42 रुट अन्डर। अब हेर्नुस् त, 2500 × 4 गर्ने हो भने कति हुन्छ हामीसँग, 10,000 हुन्छ कि हुँदैन, 10,000 माइनस 784 42 रुट अन्डर। अब 10,000बाट के गर्नुस्, 784 घटाउनु पर्यो। त्यसो भए रिमेनिङ कति हुन्छ, 9216 रुट निकालिदिनुस्। अब 42 × अब रुट अन्डर 9216, 9216 को रुट कति हुन्छ, रुट निकाल्नुस्। 96 चाहिँ रुट हुन्छ हाम्रो।
अब 42 र 96 लाई मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ 4032 cm स्क्वायर भयो। अब हेर्नुहोस् त जति क्लथ चाहियो हामीलाई अम्ब्रेला बनाउनको निम्ति त्यो क्लथको एरिया आयो कि आएन। अब चाहिँ कोस्ट पत्ता लगाउनु पर्ने कति कोस्ट लाग्ला। अब यहाँ हेर्नुहोस् त 0.50 पर cm स्क्वायर चाहिँ हामीलाई पे गर्नु परिरहेछ। त्यसो भए अब एरियामा यदि मल्टिप्लाई गरिदिने हो भने क्लथको पैसा पनि निस्किन्छ। अब त्यही गर्नुहोस्, एरियामा मल्टिप्लाई गरिदिनुहोस् रेटले। नाउ टोटल कस्ट अफ क्लथ्स इज इक्वल टू, अब हेर्नुहोस् त पर सीएम कति छ हाम्रो 0.50 इज मल्टिप्लाइड बाई अब हेर्नुहोस् त यो कति आयो हाम्रो आर्यस 2016 रुपीज चाहिँ अब अम्ब्रेला बनाउनको लागि यति पैसा तिर्नु पर्यो। किन भन्दाखेरि क्लथ किन्नको लागि 2016 रुपीज लागिरहेछ। अब यस्तै प्रोब्लेमहरू, यो चाहिँ एसई पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट प्रोब्लेम हो, त्यसैले नोट गर्नुहोला। र यस्तै टाइप्सको प्रोब्लेमहरू सोधिरहेको हुन्छ, पछि पनि हामीलाई यही कुराहरू काम लाग्छ। अर्को, अब यो मेन्सुरेसनको अहिले धेरै बाँकी छ। अब अर्को अहिले त प्लेन सर्फेसमै छौँ हामी, पछि गएर सिलिन्डरको बारेमा डिस्कस गर्छौँ, सर्कलको बारेमा डिस्कस गर्छौँ, स्फेयरको बारेमा डिस्कस गर्छौँ, पिरामिडको बारेमा डिस्कस गर्छौँ। त्यहाँ पनि हुनसक्छ यदि त्यो सेपको आयो भने, यदि रेट क्यालकुलेट गर्न भन्यो भने यही कुराहरू हामी त्यहाँ इम्प्लिमेन्ट गर्छौँ। 3वटा फेज चाहिँ माइन्डमा राख्नुहोला ताकि तपाईँलाई सजिलो हुन्छ। अब नेक्स्ट प्रोब्लमतिर लागौँ। अब यो हेर्नुहोस् त, यो पनि इम्पोर्टेन्ट प्रोब्लम हो र हाम्रो रियल फिल्डमा पनि यस्तो सेपहरू भेटिरहेको हुन्छ र यही कुरा हामीलाई सजिलो त सजिलै हो। यो हेर्नुहोस् त, यो हाम्रो ट्रापिजियम सेपको हो, मानौँ यो ल्यान्डै हो, ट्रापिजियम सेपको ल्यान्ड रहेछ। अब एरिया क्यालकुलेट गर्नु पर्यो। अब फिगरलाई रिफर गर्नुहोस् त, पहिला चाहिँ फर्मुला अब के छ, जस्तै यो हाम्रो फर्मुला पहिला सम्झिनुहोस् 1/2। अब यो साइड कति हो, म यो साइड ए मानिरहेको छु, यो साइड बी मानिरहेको छु। अब हेर्नुहोस् त ए प्लस बी र हाइटले मल्टिप्लाई गर्नुभयो भने ट्रापिजियमको एरिया निस्किन्छ। अब यही कुरालाई पहिला चाहिँ के गर्नु पर्यो, पहिला चाहिँ जज त हामीले गरिसक्यो, ट्रापिजियम सेपको छ। अब प्लान बनाउनु पर्यो, फर्मुलाहरू माइन्डमा अब ल्याउनु पर्यो, सेभ गर्नु पर्यो। अब चाहिँ हामी इम्प्लिमेन्ट गर्छौँ। त्यसो भए हेर्नुहोस् त, यहाँ यच चाहिँ त्यहाँ क्यालकुलेट गर्नु पर्यो, ए डाटा पनि नोन छ, बी पनि नोन छ। अब यच क्यालकुलेट गर्नु पर्यो भने अब हेर्नुहोस् त, हुनसक्छ तपाईँले प्रोब्लमलाई सोध्न सक्छ कि प्रोब्लममा के सोध्न सक्छ नेक्स्ट, कि यो जुन साइड देखिराख्नु भएको छ, यो अननाउन साइडहरू पत्ता लगाउनको लागि तपाईँ यसरी ड्रो गरेर पत्ता लगाउन सक्नुहुन्छ। अब हेर्नुहोस् त, फर्स्ट काम भनेको यो भनेको त हाम्रो राइट एङ्गल ट्राइङ्गल हो कि होइन, राइट एङ्गल ट्राइङ्गल हो। त्यसो भए यो त हाम्रो पी भयो, यो बी भयो र यो एच भयो। हाइट भनेको त पी पत्ता लगाउनु पर्यो, ए पनि नोन छ, बी पनि नोन छ। अब पी पत्ता लगाउनुहोस्। अब चाहिँ हामी इम्प्लिमेन्टेसन फेजमा गइसक्यौँ। अब हेर्नुहोस् त, इन ट्राइङ्गल एबिसी, अब एबिसीमा के गर्नु पर्यो, पाइथागोरस थ्योरम युज गर्नुहोस् त। युजिङ पाइथागोरस थ्योरम। अब हेर्नुहोस् त, पाइथागोरस थ्योरम युज गर्नुभयो भने यहाँ तपाईँको पी स्क्वायर प्लस 16 को स्क्वायर गर्नुहोस् इज इक्वल टू 20 स्क्वायर हुन्छ। पी त हामीलाई चाहियो, फर्मुला हेर्नुभयो भने यहाँ त यच हाम्रो अननाउन टर्म हो भनेपछि यच भनेको त यही पी भयो कि भएन। हाइट हुनको लागि त 90 डिग्री एङ्गल बनाउनु पर्यो कि परेन, पर्यो।
अब हेर्नुहोस् त त्यसो भए यो पत्ता लगाउनुहोस्। पी पत्ता लगाउनु छ भने हामी के गर्छौँ 20 स्क्वायर माइनस 16 स्क्वायर गरिदिनुहोस्। 20 को स्क्वायर गर्ने हो भने कति हुन्छ हाम्रो 400 माइनस अब के गर्नुहोस् 16 को स्क्वायर गर्नुहोस् कति आउँछ। अब 400 बाट 256 घटाउनु भयो भने 144 हुन्छ। त्यसो भए अब तपाईँ यसरी लेख्न सक्नुहुन्छ पी स्क्वायर इज इक्वल टु 144 भनेको त 12 को स्क्वायर हो कि होइन, 12 को स्क्वायर हो। लेख्नुहोस् यहाँ 12 को स्क्वायर। अब क्यान्सल भनेपछि पी इज इक्वल टु एच इज इक्वल टु 12 युनिट हेर्नु होला, सिएममा छ भने सिएम। अब हेर्नुहोस् त एच पनि हामीले क्यालकुलेट गऱ्यौँ। अब डाइरेक्ट तपाईँ एरिया क्यालकुलेट गर्न सक्नुहुन्छ। अब त्यही फर्मुला युज गर्नुहोस्। यो रियल फिल्डमा पनि काम लाग्छ। रियल फिल्डमा जति बेला तपाईँ एसई दिएर जस्तै अब अमिनकै फिल्डमा इन्टर गर्नुभयो भने यो कुराहरू तपाईँको माइन्डमा हुनु पर्यो। त्यसैले अब विचार गर्नुहोस् त। नाउ एरिया म ए मानिरहेको छु। ए को फर्मुला हामीसँग के छ 1/2 ए प्लस बी इन्टु एच। अब हेर्नुहोस् त 1/2 ए प्लस बी भन्नाले 16 प्लस बी भनेको 21 इन्टु 12। अब हेर्नुहोस् त 2 6 जा 12। अब 37 भयो। यो 37 इन्टु 6 गरिदिनुहोस् भनेपछि यहाँ हेर्नुहोस् त 7 6 जा 42 इन्हान्स 4 6 3 जा 18 4 22 सिएम स्क्वायर एरिया आयो। अब हेर्नुहोस् त कति सजिलो तरिकाले हामी एरिया क्यालकुलेट गरिरहेछौँ। त्यसैले भिजुअलाइज गर्नुहोस्। पहिला 3वटा फेज चाहिँ फ्लो गर्नु होला। यो ट्रिक नै हो तपाईँहरूको लागि म्याथ चाहिँ राम्रो बनाउनको लागि। जजमेन्टल फेज, प्लानिङ फेज र इम्प्लिमेन्टेसन फेज। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ। अब जुन हामी नेक्स्ट तपाईँहरूसँग बुक होला, प्र्याक्टिस बुक होला, प्र्याक्टिस बुक हेर्नुहोस् र अब स्टार्ट गरिदिनुहोस् प्र्याक्टिस गर्न। जति तपाईँ जस्तै गेम अब कुनै प्लेयरले गेम खेलिरहेको हुन्छ, जति उसले आफ्नो गेममा चाहिँ प्र्याक्टिस गर्छ, एक्सर्साइज गर्छ, त्यति नै उसको गेम चाहिँ सुध्रिँदै जान्छ। म्याथ त्यही हो। गेम बुझ्नुहोस् र प्र्याक्टिस स्टार्ट गरिदिनुहोस्। यदि कतै तपाईँलाई प्रब्लम आयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेरि पनि हामी यही च्याप्टरको भिडियो लिएर आउनेछौँ, लेक्चर लिएर आउनेछौँ। अब जुन हाम्रो नेक्स्ट हुन्छ मेन्सुरेसनमा, अब जुन नेक्स्ट सिलिन्डरको बारेमा हामी डिस्कस गर्छौँ। अब नेक्स्ट पार्ट अहिले त प्लेन सर्फेस पढ्यौँ। अब चाहिँ नेक्स्ट पार्टमा मेन्सुरेसनको एउटा नयाँ टपिक लिएर आउँछु। त्यसैले तपाईँहरू टचमा बस्नुहोस्, एजुकेसन टिभीलाई हेर्दै गर्नुहोस्। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।